परमेश्वरको राज्यमा जाने व्यक्ति चाहिँ के गर्नुपर्छ अरे? पश्चाताप गर्नुपर्छ। आमेन। अब पश्चाताप भनेको के हो? कुरालाई त्याग्ने है, अनि अब के गर्ने त? नयाँ कुरालाई धारणा गर्ने है, ख्रीष्टको स्वभावलाई चाहिँ धारणा गर्ने। यसलाई चाहिँ के भन्छ? पश्चाताप भन्छ है। अब पश्चाताप हामी कतिपय समय हामी पश्चाताप कस्तो गर्छौँ त? तर फेरि पनि हामी त्यही कुरालाई दोहोऱ्याउँछौँ भने त्यो चाहिँ साँचो पश्चाताप होइन, त्यो चाहिँ एउटा पछुतो मात्रै हो है। तर परमेश्वरको वचनले के भन्छ त? पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। आमेन। अनि हामी चाहिँ के गर्नु पर्दो रहेछ त? पश्चाताप गर्नु पर्दो रहेछ। एउटा निर्णय लिनु क्या। पश्चाताप भनेको एउटा निर्णय लिनु है। म यो कुरालाई गर्दिनँ अबदेखि है, अबदेखि म परमेश्वरले जे चाहनुहुन्छ त्यो चाहिँ म गर्छु भन्यो भने त्यो के हो त? एउटा साँचो पश्चाताप हो है। एउटा निर्णय लिनु, एउटा कठोर निर्णय लिनु। प्रभु म अब यो कुरामा फर्कन्न, म पुरानो स्वभावमा फर्कन्न, मेरो इच्छाहरूलाई म फेरि। स्वर्ग जाने मानिस कस्तो हुन्छ अरे? ल उता हाम्रो अङ्कलले भनिदिनुहोस् न। मैले अघि भने मात्रै माया प्रेममा चल्छ। आमेन है। स्वर्ग जाने मानिस कस्तोमा चल्छ अरे? माया प्रेममा चल्छ। पहिलो योहन्ना 4:8 पढिदिनुहोस् त। नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वरको प्रेम हुन्छ। आमेन। परमेश्वरलाई चिन्दैन। तपाईले परमेश्वरलाई चिन्नु भएको छ? के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। आमेन है। उसले के गर्छ अरे? प्रेम गर्छ अरे किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। अब स्वर्गमा चाहिँ के होला त? प्रेमको राज्य छ है। स्वर्ग भनेर हामीले के गरिदिनु पर्दो रहेछ? प्रार्थना गरिदिनु पर्छ है। परमेश्वरले चाहेको चाहिँ यस्तो प्रेम हो। अब तपाईँले चाहिँ कसरी प्रेम गरिरहनु भएको छ है? तपाईँको छिमेकीलाई, तपाईँ सँगै बस्नेलाई है, आफ्नो छिमेकीलाई कसरी प्रेम गरेर? आफैलाई चाहिँ प्रेम रे। आमेन। आफैलाई प्रेम तपाईँ कसरी गर्नुहुन्छ? बिहान उठ्न बित्तिकै त्यसपछि कहीँ जानु छ भने राम्रो राम्रो लाउनु पर्छ आफैलाई है, राम्रो खानुपर्छ आफैलाई है। म भन्छ है, मैले यस्तो गर्नुपर्छ, म यस्तो हुनुपर्छ है। तर बाइबलले के भन्छ त? तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने। जाने मानिस येशूको वचन पालना गर्छ। आमेन है। स्वर्ग जाने मानिसले के गर्छ अरे? येशूको वचन पालना गर्छ। यूहन्ना 14:15 सुसमाचार यूहन्ना। परिवर्तन हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ स्वर्गको लागि हकदार हुनुहुन्छ है। स्वर्गले तपाईँ र मलाई स्वागत गर्छ है। लाखौँ स्वर्गदूत आएर तपाईँ चाहिँ धन्य हुनुहुन्छ है, अति सम्मानित हुनुहुन्छ भने जसले दानियललाई चाहिँ अति सम्मानित भनेर त्यहाँ उच्चारण गरेको छ है। यसरी तयारी भने चाहिँ हामी पनि स्वर्गको हकदार हुन्छौँ। आमेन। विश्वास पनि गर्नु पर्यो येशू ख्रीष्टमा, अनि त्यसपछि उहाँको आज्ञा पालना गर्नु पर्यो, हाम्रो जीवनलाई परिवर्तन गर्नु पर्यो। अनि अर्को छ, स्वर्ग जाने मानिस चाहिँ अन्तसम्म टिकिरहन्छ, धैर्यपूर्वक अन्तसम्म टिकिरहन्छ है। अब मत्ती 24:13 चाहिँ बचाइनेछ। आमेन। त्यो कुरालाई हामी धैर्यको साथ, स्थिरताको साथ हामीले सहनुपर्छ अनि त्यो व्यक्ति चाहिँ के हुनेछ अरे? आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ है। यो बाइबलमा छ कि छैन? छ। प्रकाश 20:15 है। जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाएन त्यो अग्निकुण्डमा फालियो है। जसको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको भेटाएन ऊ कहाँ फाल्यो रे? अग्निकुण्ड। अग्निकुण्ड भने कहाँ हो? ल भन्नु त। उता हाम्रो के भन्नु बिन्नुपर्छ? जीवनको पुस्तकमा लेख्नुपर्छ। अब यो जीवनको पुस्तकमा चाहिँ कसरी नाम लेख्ने? कि तपाईँ आफै गएर लेख्ने कि परिवर्तन अनि अनुग्रहद्वारा चाहिँ नयाँ जीवन है। नयाँ जीवनमा अगाडि मैले भने जस्तै ती सबै कुरा चाहिँ हाम्रो जीवनमा भयो भने चाहिँ हामी चाहिँ कहाँको नागरिकता है, कहाँको नागरिक भनेर गनिन्छौँ त? स्वर्गको नागरिक भनेर हामी गनिन्छौँ। आमेन। मसँग चाहिँ स्वर्गको नागरिकता छ। तपाईँ चिनिनको लागि तपाईँ नेपालको हो कि होइन भने चिनिनको लागि तपाईँसँग के हुनुपर्छ? के हुनुपर्छ? ल हाम्रो अङ्कलहरू भनिदिनुहोस् त। तपाईँ कहीँ जान लाग्नु भनेपछि, ल विदेशमा जान लाग्नु भनेपछि तपाईँलाई के भन्छ? त्यहाँ नागरिकता देखाउनुपर्छ है। विदेशको मान्छे हो कि होइन भनेर के थाहा हुन्छ हामीलाई? उसको नागरिकता देखेर हामीलाई थाहा हुन्छ, हो कि होइन? तपाईँ स्वर्गको लागि पनि स्वर्गको नागरिकता चाहिँ हामीमा चाहिन्छ। आमेन। फिलिपी 3:20 कहाँ छ अरे? स्वर्गमा छ। अब तपाईँ र म चाहिँ स्वर्गको नागरिक हो।